ओम श्री परमात्मने नमः। सच्चिदानंदरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। श्रीमद् भगवद गीता दोस्रो अध्याय को 41वां श्लोक। व्यवसायात्मिका बुद्धि रेकेह कुरु नंदन बहुशाखायनन्ताश्च बुद्धयो व्यवसायिना। व्यवसायात्मिका बुद्धि, व्यवसायात्मिका बुद्धि। रेकेह एकेह एका इह एका इह। हे कुरुनंदन बहुशाखा यनन्ताश्च हि अनन्ताः च यनन्ताश्च बुद्धयो व्यवसायिनां बुद्धयः अव्यवसायिनां। कुरुनन्दन भनेर सम्बोधन छ कि हे कुरुनन्दन, इह बुद्धि रेकेह, यसमा जो इह छ, इह अहिले प्रसङ्ग के को चलिरहेको छ, यो समबुद्धिको प्राप्तिका विषयमा। यो समबुद्धिमा के हुन्छ? व्यवसायात्मिका बुद्धि एका। यो व्यावसायिकात्मिका भन्नाले के भयो भने यसलाई निश्चयवाला भनेर पनि भनिन्छ। व्यवसायात्मिका, निश्चयात्मिका। यो निश्चयवाली जो बुद्धि हुन्छ, यो बुद्धि एक मात्र हुन्छ, हैन? एका व्यवसायात्मिका बुद्धि एका, यो एक मात्र हुन्छ। अनि जसको निश्चय हुँदैन, निश्चय हुनेवालाको एक बुद्धि भयो। र जसको निश्चय हुँदैन, यानी कि जो व्यवसायात्मिक छैन, अव्यवसायी छ, अव्यवसायी नाम, अव्यवसायी छ, एक निश्चय जसको छैन, यस प्रकारका अव्यवसायी मानिसहरूका बुद्धयः बुद्धिहरू कति हुन्छन् त? एक बुद्धि हुँदैनन्, अनेक बुद्धिले काम गर्छन्। यो पनि गर्छ, त्यो पनि गर्छु, अनन्ताः, अनन्त हुन्छन्। अरू अनन्तका साथमा के शब्द दियो? बहुशाखाई, अनेक शाखावाला पनि हुन्छन्। तो जो कर्मयोगी साधकको जो लक्ष्य छ, जुन समतालाई प्राप्त गर्न चाहन्छ, त्यो समता भनेको परमात्मा स्वरूप हो। त्यस परमात्मा स्वरूप समताको प्राप्तिका लागि अन्तःकरणको समता साधन हो। यो अन्तःकरणको समतामा बाधक के छ त भने संसार प्रतिको माया मोह, संसार प्रतिको राग बाधक छ। अब त्यो संसार प्रतिको राग हटाउन वा भनौँ परमात्मा तत्त्व प्राप्त गर्ने जो निश्चय छ, त्यसको नाम व्यवसायात्मिका बुद्धि हो, जसले संसारको राग हटाउँछ, परमात्मा तत्त्वको प्राप्ति गराउने निश्चय गराउँछ। अब त व्यवसायात्मिका बुद्धि एक, अव्यवसायात्मिका बुद्धि अनेक भनेर भनियो। व्यवसायात्मिका बुद्धि एक किन हुन्छ कि यसमा एक मात्र कारण के छ भने सांसारिक वस्तुको त्याग हुन्छ, सांसारिक पदार्थको त्याग हुन्छ, सांसारिक कामनाहरूको त्याग हुन्छ। यो त्याग एउटै हुन्छ, चाहे धनको कामनाले त्याग गरोस् वा मान पाउने इच्छाको त्याग गरोस्, बढाई हुनेवाला इच्छाको त्याग गरोस्, पदको लोलुपताको त्याग गरोस्, तर
त्याग भनेको त्याग, सबै कुरा छोडिदिने। त एक मात्र हुन्छ परमात्मामा लाग्ने अनि सब चिज त्याग गरिदिने। तर पाउनु पर्ने वाला कुरा, ग्रहण गर्ने वाला कुरा अनेक हुन्छन्। एक एक चीज अनेक तरहका हुन्छ। मतलब मिठाई चाहियो, अब मिठाई चाहियो त मिठाईमा पनि अनेक प्रकारका मिठाईहरू छन्, एक मिठाई थोडी न छ र, होइन? त त्यसमा पनि अलग अलग कामनाहरू रहे, अलग अलग मिठाईहरू रहे। त कामना अलग अलग भए, अनन्त भए, होइन? अनि गीतामा जो यो श्लोक छ, यो कर्मयोग र भक्ति योगका प्रकरणमा त अब यो लगभग 9वां अध्यायमा व्यवसायत्मिका बुद्धि भनेर वर्णन आएको छ, 9वां अध्यायको 30औं श्लोकमा। तर ज्ञान योगको प्रकरणमा व्यवसायत्मिका बुद्धिको वर्णन आएको छैन। कर्मयोगमा, भक्ति योगमा यो आयो। यसको कारण के हो भने ज्ञान योगमा पहिले स्वरूपको बोध हुन्छ, त्यसपछि परिणाम स्वरूप बुद्धि स्वतः एकै निश्चयवाला हुन जान्छ। र कर्मयोग र भक्ति योगमा पहिले बुद्धिको एक निश्चय हुन्छ, फेरि बुद्धिको एक निश्चय भएपछि स्वरूपको बोध हुन्छ। त्यसैले ज्ञानमा ज्ञानको मुख्यता छ, अनि कर्मयोगमा भक्ति योगमा एक निश्चयको मुख्यता छ। अब यसमा उसले पहिले एक निश्चय गर्छ, भक्तिका लागि निश्चय गर्छ, अनि त्यसपछि म अब यसो गर्छु भने त्यसपछि स्वरूपको चिन्तन इत्यादिमा लाग्दछ। अब अव्यवसायिनां बुद्धयः अनन्ताः बहुशाखाश्च भन्। अव्यवसायीको हुन् त पहिले यो बुझ्नु पर्यो, व्यवसायीको हुन् जो निष्काम भाववाला छ, अनि अव्यवसायीको हुन् जसका भित्र सकाम भाव हुन्छ, जो भोगमा आसक्त छन्, जो सङ्ग्रहमा आसक्त छन्। कामनाका कारणले यस्ता मानिसहरूका बुद्धिहरू अनन्त हुन्छन्। ती बुद्धिहरू पनि अनन्त शाखावाला हुन्छन्। एक एक बुद्धिका अनन्त अनन्त शाखाहरू हुन्छन्। जस्तै एउटा कामना भयो, पुत्र चाहियो भनेर, अब यो एक बुद्धि भयो। अब पुत्र प्राप्तिका लागि के गर्नु पर्यो? एकातिर मन्दिर पनि जान्छ, होइन? स्वास्थ्य उपचार पनि गराउँछ, औषधको सेवन पनि गर्छ, पण्डितजी बोलाएर हवन पनि गराउँछ, मन्त्रको जप पनि गर्छ, अनुष्ठान पनि गर्छ, अब कुनै सन्त महात्माहरूको सेवा गर्छ, दान धर्म गर्छ। त यो एउटा पुत्र प्राप्ति रूपमा जो बुद्धि भयो, त्यसका शाखा कति भए, त्यसका अलग अलग कर्महरू कति भए, अनन्त भए। यस्तै कसैले सम्झ्यो मैले धन प्राप्त गर्नु छ, यो धन प्राप्त गर्नु त एउटा बुद्धि भयो। अब धन प्राप्तिका लागि व्यापार गर्नु छ कि नोकरी गर्नु छ कि कसैको यहाँबाट धन चोर्नु छ कि डाका हाल्नु छ कि अर्कालाई धोका दिएर पैसा लिनु छ कि ठकाई बुद्धि गर्नु छ कि, यस प्रकार धन कमाउने वाला बुद्धिका के भए? अनन्त शाखाहरू भए। यस्ता मनुष्यहरूका बुद्धिमा परम प्राप्तिको, परमात्मा प्राप्तिको निश्चय हुनै सक्दैन। अब वास्तविक उद्देश्य के हुन्छ? एक हुन्छ। जबसम्म मनुष्यको एक उद्देश्य हुँदैन तबसम्म त्यसका अनन्त उद्देश्य रहन्छन्। एक एक उद्देश्यका अनेक शाखा हुन्छन् र अनन्त कामना हुन्छन्। अब यस एक कामनाको पूर्तिका लागि अनेक कर्महरू पनि गर्नु पर्दछ या गर्दछन्। त अब के भयो? अव्यवसायी मानिसहरूका बुद्धि अनन्त किन हुन्छन् त? अनन्तमा किन जान्छन् त? यसका कारणले आगामी श्लोकहरूमा बताइयो, हेर्नुहोला। यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चितः वेदवादरताः पार्थ नान्यदस्तीति वादिनः। यसैमा 43 नम्बर श्लोक पनि जोडिएको छ, त्यसलाई पनि सँगै पढेर यसको अर्थलाई हेरौँ। कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति वेदवादरताः पार्थ। हे पार्थ भनेर सम्बोधन छ। हे पार्थ, हे पृथाका पुत्र, हे अर्जुन,
अनि 43 नम्बरको पहिलो श्लोक पहिलो लाइन जो छ, कामात्मानः, जो कामनाहरूमा लागिरहेका छन्, कामनाको खोजीहरूमा लागेका छन्, स्वर्गपरा, अनि स्वर्ग प्राप्तिको उद्देश्यका लागि काम गरिरहन्छन्, स्वर्गलाई नै श्रेष्ठ मानेका हुन्छन्। अनि माथि भनियो वेदवादरताः, वेदवादरताः, वेदमा भनिएका कुराहरू, वेदमा भनिएका सकाम कर्महरूमा नै रताः, रत रहेका, यानी कि प्रीति राख्नेवाला, त्यसैमा खुसी रहनेवाला। वेदवादरताः पार्थ न अन्यद अस्ति इति वादिनः। यो के गर्दछन् भने अन्य यी भोगहरूका अतिरिक्त अरू केही पनि, न अन्यद अस्ति इति, अरू केही पनि छँदै छैन, इति यस प्रकारले वादिनः भन्नेवाला हुन्छन्। कामात्मानः स्वर्गपरा वेदवादरताः अन्यद नास्ति इति वादिनः, के हे प्रथापुत्र, हे अर्जुन, जो कामनाहरूमा लागेका छन्, स्वर्ग प्राप्तिको उद्देश्यलाई नै श्रेष्ठ मानेका हुन्छन्, वेदमा भनेका सकाम कर्महरूमा नै प्रीति राख्दछन्, यस प्रकारले भोगहरूमा आसक्त भएका, भोगका बाहेक यो भोगका अतिरिक्त अरू केही पनि छैन, यस प्रकारले भन्नेवाला हुन्छन्। अर्को माथिल्लो पहिलो लाइन हेर्नु होला, अविपश्चितः प्रवदन्ति अविपश्चितः। विपश्चित भन्छ विवेकी मानिसलाई। अविपश्चित भन्ने बित्तिकै के भयो, अविवेकी मानिसहरू प्रवदन्ति भन्दछन्, अविवेकी मानिसहरू प्रवदन्ति अविपश्चितः, अविवेकी मानिसहरू भन्दछन् के याम इमाम, जुन यस प्रकारको, पुष्पिता भनेको बाहिर फुलेको, देखिने वाला, शोभाले युक्त, वाचम वाणीलाई प्रवदन्ति भन्दछन्, हैन। जो अविवेकी मानिसहरू यस प्रकारको बाहिर पुष्पित भनेको भित्र होइन, देखाउ कुरा, शोभायुक्त कुरा, वाणीको विलास कुरा, यस प्रकारका वचनहरूलाई भन्दछन्। के भन्दछन् अरू, जन्म कर्म फल प्रदान, जन्मरूपी कर्मफललाई दिने, अरू भोगैश्वर्य गतिम प्रति, भोग र ऐश्वर्यको गति प्राप्तिका लागि, क्रिया विशेष बहुलाम, अनेकौं बहुलाम, अनेकौं क्रिया विशेष क्रियाहरूको वर्णन गर्नेवाला हो। त अविवेकी मानिसहरू यस प्रकारको देखावटी कुराहरू गर्दछन् कि जन्मरूपी कर्मफल दिनेवाला हो र यही भोग ऐश्वर्य प्राप्तिका लागि अनेक क्रियाहरूको वर्णन गर्नेवाला हो। प्रारम्भ कहाँबाट भयो, कामात्मान, जो कामनाहरूमा रचे बसेका छन्, कामनाहरू रूप नै बनिसकेका छन्, उनीहरूलाई आफूमा र आफ्नो चाहनामा केही पनि भिन्नता देखिँदैन। अनि यसैले यस्ता भाववाला कामासक्त पुरुषहरू, उनीहरूलाई भनियो कामात्मान स्वर्गपराः, स्वर्गपराः, स्वर्ग सर्वश्रेष्ठ हुन्छ। स्वर्ग जस्तो सुख वैभवका लागि रात दिन लागिरहेका हुन्छन्, स्वर्ग प्राप्तिका लागि, भोग प्राप्तिका लागि वेदमा आस्था राख्छन्। यसो गर्यो भने, यो शास्त्रको आज्ञा मान्यो भने यो स्वर्ग प्राप्ति होला, भोग प्राप्ति होला। त शास्त्र आदिमा जो वर्णित गरिएको छ लोक आदि, उनीहरूमा आस्था राख्नेवाला हुन्छन्, उनीहरू त्यसैका लागि कर्म गर्नेवाला हुन्छन्। वेदवादरताः पार्थ नान्यदस्तीति यादवादिनः, वेदवादरताः, वेदमा भनेका जति पनि सकाम कर्महरू छन् उनीहरूसँग प्रीति राख्नेवाला हुन्छन्। यसको मतलब के हो भने वेदहरूको तात्पर्य केवल उनीहरूको भोगमा स्वर्गको प्राप्तिमा मान्दछन्, यानि कि जसबाट सुख प्राप्त हुने हो
जसबाट स्वर्ग आदि लोकहरू प्राप्त हुने हुन्, त्यस्तै कर्मलाई बढी गर्न रुचाउँछन्। यो दान दिएपछि स्वर्ग फल प्राप्त होला भनेपछि मात्रै ती दान दिनेवाला हुन्। यस प्रकारका उनीहरूको मान्यतामा यहाँका र स्वर्गका भोगहरूका अतिरिक्त अरू केही पनि छैन। उनको दृष्टिमा के हुन्छ? भोगका अतिरिक्त परमात्मा, तत्त्वज्ञान, मुक्ति, भगवत प्रेम आदि कुनै कुरा हुँदैन। तिनीहरू स्वर्ग पनि चाहियो भने भोगका लागि, यहाँ पनि दान धर्म छ भने भोगका लागि, भोग भोग्नु मुख्य लक्ष्य रहन्छ। त्यस्तै याम इमाम पुष्पिताम वाचम प्रवदन्ति अविवस्थितः, जसमा सत र असतको, नित्य र अनित्यको, अविनाशी र विनाशीको विवेक छैन, यस प्रकार अविवेकी मानिसहरू वेदहरूको जुन वाणीमा संसार र भोगहरूको वर्णन छ, त्यस्ता वाणीलाई पुष्पित वाणी, फुलेको वाणी भनेर भनिएको हो। अब यस्तै जन्म कर्म फल प्रदाम, जन्म कर्म, अब यस प्रकारको यो पुष्पित वाणी रूप जन्म रूपी कर्मफललाई दिनेवाला हो, किनकि त्यसमा सांसारिक भोगहरूलाई नै महत्त्व दिइयो। भोगहरूको राग नै आगामी जन्म हुनेमा कारण हो। त्यसैले अनेक अर्को जन्ममा हामीलाई यति धनी बनाउनु, हामीलाई यस्तो बनाउनु इत्यादि जन्म कर्म फल प्रदाम। क्रिया विशेष बहुलाम, यो पुष्पित भन्नाले देखाउ शोभाले युक्त जो वाणी छ, भोग ऐश्वर्यको प्राप्तिका लागि जुन सकाम अनुष्ठानहरूको वर्णन गर्दछ, उनीहरूको क्रिया, उनीहरूमा के हुन्छ भनेपछि अन्य भावहरू भन्दा पनि क्रियाको अधिकांशतया रहन्छ, बहुलता रहन्छ। अर्थात् के भयो भने त्यस प्रकारका अनुष्ठानहरूमा अनेक प्रकारका विधिहरू हुन्छन्, अनेक प्रकारको क्रियाहरू गर्नुपर्दछ, अनेक प्रकारका पदार्थहरूको आवश्यकता पर्दछ। यस प्रकारले शरीर आदिको परिश्रम पनि अधिक हुन्छ। यस्तैमा शरीर इत्यादिका लागि, भोग आदिका लागि अविवेकी व्यक्ति लागिरहेका हुन्छन्। अझ यसैका सन्दर्भमा यो श्लोक भनिएको छ, भोगैश्वर्य प्रसक्तानां तया परिहृत चेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विलीयते। तया अपहृत चेतसां भोगैश्वर्य प्रसक्तानां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। समाधौ न विधीयते, समाधौ को अर्थ यहाँ परमात्मा। अब यस प्रकारको जो बाहिरका कुरा वाला भोगमा लागेका यी वचन छन्, तया ते कस्ता छन् त? तया अपहृत चेतसाम, जसको चित्त अपहृत गरिसकेको छ, जसको अन्तःकरण हरण गरिसकिएको छ, यानि कि परमात्मामा लाग्नु पर्ने वाला चित्त अब भोगमा मात्रै लागेको छ, परमात्मातिरबाट उसलाई हटाइएको छ, अपहृत गरेको छ। कतातिर? भोगतिर। त यस प्रकारले भोग ऐश्वर्य प्रसक्तानां, भोगैश्वर्य प्रसक्तानां, भोग र ऐश्वर्यमा जो अत्यधिक आसक्त छन्, यस प्रकारका मानिसहरू, प्रसक्तानां, ये भोग ऐश्वर्यमा डुबेका मानिसहरूको समाधौ न विधीयते, परमात्मामा उनीहरूको विधान हुँदैन। के? बुद्धि जाँदै जाँदैन। त बुद्धि त्यो कस्तो? व्यवसायत्मिका बुद्धि। एक निश्चयवाला भए पो परमात्मामा जान्थ्यो, त व्यवसायत्मिका बुद्धि, एक निश्चयवाला बुद्धि परमात्मामा हुँदैन। अब यहाँनिर फेरि अलिकति हेरौँ। तया अपहृत चेतसां भोगैश्वर्य प्रसक्तानां, अपहृत चेतसां भन्नाले जो यसभन्दा पहिले भनियो पुष्पित वाणीको जसको वर्णन गरियो, जुन वाणीले चित्त अपहृत भइसकेको छ। अब स्वर्गमा धेरै सुख छ, त्यहाँ त दिव्य नन्दनवन छ, अप्सराहरू छ, सबै प्रकारका ऐश्वर्य त्यहाँ छ, अमृत छ।
यस प्रकारले के भयो, पुष्पित वाणीका कारण, पुष्पित वाणी भनेको यही हो, यस प्रकारका कारणले यो चित्त भोगतिर तानियो, भोग ऐश्वर्य प्रसक्ताना। अब यो सब के का लागि हो भने यी विषयका लागि हो, शब्द स्पर्श रूप रस गन्ध, यी 5 विषयका लागि। शरीरलाई परिश्रम चाहिएन, आराम चाहियो, शरीरलाई मान चाहियो, शरीरलाई नाम चाहियो, शरीरलाई पदवी चाहियो, शरीरलाई मञ्च चाहियो। त यो सबै सुख लिनुको नाम भोग हो, यो भोग हो। ऐश्वर्य के हो त भने भोग्न पदार्थ चाहियो, रुपियाँ पैसा मकान घर जग्गा जमिन इत्यादि, यही त ऐश्वर्य हो। त यस प्रकारको भोग र ऐश्वर्यमा जसको आसक्ति छ, जसको प्रियता छ, जसको मन तानिरहेको हुन्छ अनि यसैलाई नै महत्त्व दिएर यसैका पछि लागिरहेको हुन्छ, यस्ता मानिसहरूलाई भोगैश्वर्य प्रसक्तानाम भनिएको हो। त जो भोग र ऐश्वर्यमा नै लागिरहेका हुन्छन् उनीहरू आसुरी सम्पत्तिवाला हुन्छन्। असु भने प्राण, अनि जो आफ्ना प्राणलाई नै बनाएर राख्न चाहन्छ, त्यसलाई त्यसैको पोषण गरिरहेको हुन्छ, त्यसैमा परायण हुन्छ, त्यस्तालाई असुर भनियो। केवल भोग भोग व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। अब जो मनुष्यको मुख्य ध्येय हो, जसका लागि यो मानव जन्म मिल्यो, त्यो के हो भने त्यस एक तत्त्वलाई प्राप्त गर्नु, त्यो परमात्मालाई प्राप्त गर्नु। त यो व्यवसायात्मिका बुद्धि उनीहरूमा हुँदै हुँदैन। एक मन लाग्नेवाला, अनेक धन ऐश्वर्यका प्रति जो दक्रिएको छ, उसलाई परमात्माको चिन्ता कहाँ हुन्छ? बरु उसले आज मैले भगवानलाई यो चढाएर यति रुपियाँ मेरो मिलोस् भनेर त्यो अनन्त बुद्धिवाला हुन्छ। अब तात्पर्य यो हो कि जो भोग भोगिसकेका छन्, जो भोग भोग्न सकिन्छ, जो भोग सुनेका छन्, जो भोग सुन्नमा आउन सक्छ, अझ के छ भन्ने, त उनीहरूका त्यस प्रकारका संस्कारहरूका कारणले बुद्धिमा मलिनता आउँछ, बुद्धि उतैतिर लागिरहेको हुन्छ। त्यस मलिनताका कारण संसारबाट सर्वथा विरक्त भएर एक परमात्मातिर चल्नु छ, यस प्रकारको दृढ निश्चय हुँदैन। यस्तामा संसारका अनेक विद्याहरू, अनेक कलाहरू आदिको जो सङ्ग्रह छ, म विद्वान छु, म अनेक विद्यावाला छु, म जानकार छु, यस प्रकारमा पनि अभिमानजन्य सुखको यो पनि भोग हुन्छ। त्यसै प्रकारका जो मानिसहरू छन्, जो आफ्नो ममा म विद्वान, म जानकार, म मेरो अभिमान, म सुख, मेरो भोग, मेरो ऐश्वर्य, जो यस प्रकारको बुद्धिमा रहेका छन्, उनीहरूको मन उतै प्रति आकर्षित भएको हुन्छ। अपहृत चेतसा, उनीहरूको व्यवसायात्मिका बुद्धि, एक निश्चयवाला बुद्धि, यो परमात्मा भावमा स्थिर हुँदैन। र यस प्रकारका मानिसहरूको परमात्मा प्राप्तिको एक निश्चय बुद्धि हुँदैन। कुनै कुरालाई पुष्ट गर्नु छ भने पहिले त्यसका दुवै पक्षलाई सामान्य राखेर पुष्ट गरिन्छ। त यहाँनिर यी श्लोकहरूमा भगवान निष्काम भावलाई पुष्ट गर्न चाहनुहुन्छ। त्यसैले यी गएका 42, 43, 44 नम्बरका यी 3 श्लोकहरूमा सकाम भाववालाहरूको वर्णन गरेर अब आगामी श्लोकमा निष्काम हुने प्रेरणा भगवानले दिनुभएको छ। र 45 नम्बर श्लोकलाई एकपटक हेर्नुहोला। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान्। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन, निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान्। तो भगवान के भन्नुहुन्छ?
त्रैगुण्य विषया वेदाः। वेदाः ये वेद जो छ, अब वेदको मतलब वेदका अंशहरूसँग पनि हो। त्रैगुण्य यी वेदले के गर्छन् भनेपछि त्रैगुण्य विषय तीनै गुणहरूको कार्यको नै वर्णन गर्दछन्। अब तीनै गुणको कार्य स्वर्ग आदि भोग भूमिहरूको वर्णन गरिएको छ। अब वेदहरूको निन्दा यहाँ गरिएको होइन। वेदहरू के गर्नेवाला हुन्? तीनै गुणहरूको कार्यको नै वर्णन गर्नेवाला हुन्। त हे अर्जुन तिमी के गर भनेपछि निस्त्रैगुण्य भव। तीनै गुणहरूले नि रहित भव होऊ। निर्द्वन्द्व भव, द्वन्द्व रहित हो। द्वन्द्व रहित दुई कुरामा हुन्छ, राग र द्वेष, सुख दुःख, राम्रो नराम्रो। तो यी प्रकारका यो जो विविध प्रकारका यो संसारमा द्वन्द्वहरू छन् यसबाट पनि रहित हो। निर्द्वन्द्व, द्वन्द्व रहित हो। नित्य सत्वस्थ, नित्य सत्वस्थ, नित्य निरन्तर जो परमात्मा हुनुहुन्छ त्यसमा आफूलाई स्थित गर, यानी कि त्यसमा संलग्न हो। निर्योगक्षेम, योगक्षेमको पनि चाहना नगर। अब योगक्षेम अप्राप्तिको प्राप्ति योग भइहाल्यो, त्यसको रक्षण क्षेम भयो। आत्मवान, अब परमात्मा परायण तिमी बना है। निर्योगक्षेम आत्मवान। अब यहाँनिर बताइयो कि वेद के गर्दछन् भने तीनै गुणको जो कार्य छ के संसार, यो संसारको नै वर्णन गर्नेवाला हुन्, यसो होइन। त वेदहरूमा परमात्मा र अन्यको पनि वर्णन गरिएको छ, तर अधिकांशतया यो संसारका प्रति नै नलाग। यो संसार भन्दा पनि माथि उठ। निस्त्र, त्यसैले भनियो निस्त्रैगुण्यो भव अर्जुन। हे अर्जुन तिमी तीनै गुणको जो कार्य रूप जो यो संसार छ यसको इच्छा त्याग गरेर यही संसारमा रहेर असंसारी तिमी बना, यानी कि संसार भन्दा माथि उठ। निर्द्वन्द्व, द्वन्द्वबाट रहित हो। संसारबाट माथि उठ्न राग द्वेष आदि द्वन्द्वहरूबाट रहित हुन आवश्यक छ, किनकि यिनै राग द्वेष यिनै द्वन्द्व मानव जातिका शत्रु हुन्, परमात्मा प्राप्तिमा बाधक हुन् र यसलाई संसारमा फसाउने वाला हुन्। त्यसैले हे अर्जुन तिमी सम्पूर्ण द्वन्द्वहरूबाट माथि उठ। द्वन्द्वहरूले के हुन्छ? सम्मोहन हुन्छ। यो सम्मोहन संसारमा फसाउने वाला हुन्छ। जब साधक निर्द्वन्द्व हुन्छ, द्वन्द्वहरूमा फस्दैन, तब त्यो साधक दृढ भएर भजन गर्न सक्दछ। निर्द्वन्द्व भएपछि सुखपूर्वक संसार बन्धनबाट मुक्त हुन्छ। निर्द्वन्द्व भएपछि मोहता समाप्त हुन्छ। निर्द्वन्द्व भएपछि साधक कर्म गरेर पनि त्यसको कर्म बन्धनमा फस्दैन। त्यसैले साधकको साधना द्वन्द्व रहित भएमा अझ दृढ हुन्छ। त्यसैले भगवान अर्जुनलाई निर्द्वन्द्व हुने आज्ञा दिइराख्नु भएको छ। अब यदि संसारमा एक प्रति राग भयो भने के हुन्छ? यो पक्कै हो, यदि एकातिर राग हुन्छ भने अर्कातिर द्वेष पनि हुन्छ। अवश्य पनि होला। रागै राग गरेर द्वेष नहुने भए पनि ठिकै थियो, हैन? त्यो राग होला, रागसित द्वेष होला। यसले के होला? यो फेरि राग द्वेषकै चक्करमा व्यक्ति फस्दछ। परमात्मा लक्ष्य जो हो, परमात्मा तत्त्व जो हो, त्यसमा त्यसको के गर्छ? त्यसको उपेक्षा गर्छ। राग द्वेषकै क्रियाकलापहरूमा लागिरहेको हुन्छ। त्यसैले यो द्वन्द्वहरूबाट रहित कसरी हुने? नित्य सत्वस्थ। द्वन्द्वहरूबाट रहित हुने उपाय यो हो कि जो नित्य निरन्तर रहनेवाला सर्वत्र परिपूर्ण जो परमात्मा छ त्यसैमा तिमी निरन्तर स्थित रहनु।
निर्योगक्षेम। तिमी योग र क्षेमको पनि इच्छा नगर, केवल मेरा परायण हो। अनि जो मेरा परायण हुन्छ त्यसको योगक्षेम म वहन गर्दछु। योगक्षेमम वहाम्यहम् भनेको छन्। जो ममा नै समर्पित भएका हुन्छन् त्यसको अप्राप्तिको प्राप्ति, प्राप्तिको रक्षण यो सबै म गर्दछु। तिमी केवल परमात्माका परायण हो। एक परमात्मा प्राप्तिलाई आफ्नो लक्ष्य राख। अब तीनै गुणहरूले रहित निर्द्वन्द्व भएपछि के हुन्छ, यो पनि एउटा मनमा प्रश्न उठेपछि के भनिएको छ भने यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। यावान अर्थ जति प्रयोजन, उदपाने सानसाना खाल्डा खुल्डीमा भरिएको जलसँग छ मानिसको। अनि सर्वतः सम्प्लुतोदके, अब सानसाना खड्डामा लागिरहेका छौँ, एक्कासी हामीलाई सर्वतः चारैतिर सम्प्लुत उदके भरिएको जलाशय प्राप्त भएमा फेरि त्यो सानसाना खाल्डा खुल्डीहरूको पानी हामी किन ग्रहण गरौँ? त यस प्रकारले यावान अर्थ जति प्रयोजन रहन्छ विजानतः, यस्तै तत्त्व जान्नेवाला ब्राह्मणस्य ब्रह्मज्ञानीको सर्वेषु वेदेषु तावान सर्वेषु वेदेषु, तावान सर्वेषु वेदेषु त्यति नै सबै वेदहरूमा त्यो ज्ञानीको रहन्छ। भन्न खोजेको के हो? सर्वतः सम्प्लुतोदके, सर्वतः सम्प्लुतोदके, सर्वतः भन्नाले सबैतिरबाट, सम्प्लुतोदके माने जो भरिएको छ, भरिएर माथि आउँदैछ। यस्ता ठुला ठुला जलाशयहरू, ठुला ठुला तलाबहरू प्राप्त भएमा उदपाने यावान अर्थ, उदपाने साना साना खाल्डा खुल्डीमा भएको जलको महत्व मानिसका लागि यावान अर्थ जति रहन्छ, जति प्रयोजन रहन्छ। यानि कि अब भन्नुहोस् त, ठुलो तलाउ मिल्यो, साना खड्डाबाट पानी पिउँछौँ हामी, पानी ग्रहण गर्छौँ, जल ग्रहण गर्छौँ, गर्दैनौँ नि, साना खड्डाहरूलाई छोडिदिन्छौँ। त यस्तै भन्न खोजेको के हो भने साना खड्डा खुड्डीहरूलाई, त्यसको जललाई ठुलो जलाशय मिलेपछि हामी त्याग गरिदिन्छौँ। त्यस्तै विजानतः ब्राह्मणस्य, वेदहरूलाई, शास्त्रहरूलाई पूर्ण रूपले विजानतः तत्त्वले जान्नेवाला ब्राह्मणस्य, यानि कि ब्रह्मको सम्बन्धी ज्ञान भएका ब्रह्मज्ञानीको सर्वेषु वेदेषु सबै वेदहरूमा तावान अर्थ त्यति नै प्रयोजन रहन्छ। यानि कि जसरी साना खाल्डा खुल्डीलाई ठुलो तलाब मिलेपछि हामीले छोडिदियौँ, त्यस्तै तत्त्वज्ञान प्राप्त भइसकेपछि सम्पूर्ण वेदादि अन्य ज्ञानहरूलाई पनि हामी छोडिदिन्छौँ। जो संसारका लागि संसारको प्रयोजनवाला हुन् उनीहरूलाई परमात्मा प्रयोजनका लागि छोडिदिन्छ, हैन? त तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः, यस्तै जो महापुरुषलाई परमात्मा तत्त्व प्राप्त भइसकेका छन् त्यसका लागि वेदमा भनिएका फेरि यज्ञ गर्नु, दान गर्नु, तप गर्नु, तीर्थ जानु, व्रत आदि गर्नु, जति पनि पुण्यकारी यी कार्यक्रमहरू रहन्छन् त्यसको कुनै अर्थ रहँदैन। त यी पुण्यकारी कार्यहरू के हुन् त? साना जलाशय जस्ता हुन्। ज्ञानी महात्मा समुद्र जस्तो गम्भीर हुन्छ। त्यसका सामुन्ने जति पनि भोग आउन् त्यसमा फेरि कुनै विकृति उत्पन्न हुँदैन। जो ब्रह्म तत्त्वलाई जान्नेवाला हो, परमात्मा तत्त्वलाई जान्नेवाला हो र सँगसँगै वेदलाई, शास्त्रहरूलाई पनि तत्त्व जान्नेवाला छ, त्यसका लागि ब्राह्मणस्य विजानता, सम्पूर्ण तत्त्वले जान्नेवाला महापुरुषलाई यहाँ के भनियो? ब्राह्मणस्य विजानतः।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।